भन्नुहुन्छ बजेट उहाँको जिम्मा, कानुन मेरो जिम्मा, हामी दुवैजना हेर्छौँ सबै समाज सकिएपछि तपाईँहरू केही चिन्ता मान्नु पर्दैन। हामी भर्खरै सरकार बनाएर कति 3.5 महिना 4 महिनाको अन्तरालमा छौँ। बिरुवा त रोपेपछि बिउ त रोपेपछि उम्रिन पनि त समय लाग्छ नि, भर्खरै आइरहेछौँ। तर यो 5 वर्षको अन्तरालमा नेपालमा रूपान्तरणकारी एउटा काम गर्न सकौं भन्ने उद्देश्यले काम गर्दैछौँ। एकदम इमानदारीपूर्वक कहीँ छलकपट केही पनि छैन। त्यो तपाईहरुलाई चुनावमा जे बाचा गरेका थियौ त्यही बाचामा हामी अडिग छौं। तपाईहरु चिन्ता नमान्नुस्, ढुक्क हुनुस्। तपाईको समस्या जे छ यहाँ कार्यालय प्रमुखहरुलाई राख्नुस्। उहाँहरुले चाहिँ तपाईहरुले चाहिँ कार्यालयमै आएर के समाधान गर्दिन पर्यो। बजेट चाहियो मन्त्रीज्यूसँग, कानुन चाहियो उहाँ मार्फतबाट मौका आउँछ, समस्या समाधान हुन्छ, देश बन्छ है। ल धन्यवाद। जमामा है संविधानलाई चाहिँ मैले एकदम जिम्मेवार गराएँ। ग्रासरुटमा चाहिँ काम गर्ने सबै समाधान